नामका टेलिभिजनको लागि मन्थली मिडिया हाउसको प्रस्तुति यता पनि ठिक्क उता पनि ठिकठाक पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक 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 पारी पाखा सिमसाराईमा दुम्सी लुक्ने धुलो मिलीजुली पाको छोरो टाउको मात्र ठुलो टाउको मात्र ठुलो टाउको मात्र ठुलो हाम्रो देशको नेताहरू गर्छन् यता उता अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा तान्न थाल्छन् खुट्टा तान्न थाल्छन् खुट्टा जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली गाउँ घरमा सबैजना बसौँ मिली झुली हेर्नुहोस् न दुईजना आवारा केटाहरू मेरो पछाडि लागिरहेछन् खोइ त केटाहरू त कोही पनि देख्दिन त तिमीले मलाई प्र्याङ्क पो गरेर हो कि होइन होइन मैले प्र्याङ्क गरेँ होइन साँच्ची हो अनि तिमीलाई त यो गाउँमा पहिलो पटक देख्दैछु म कहाँदेखि आएको अनि को छ तिम्रो यो गाउँमा म यो गाउँको नेताको छोरी हो मेरो काठमाडौँमा पढाइसकेर आएको नेताको छोरी भनेपछि तिमी मामाको बहिनी हो नि तपाईँले मेरो दाइलाई चिन्नुहुन्छ अनि को हो त्यो केटाहरू तिमीले चिन्छौ अनि कसरी भेट भयो त म काठमाडौँबाट आउँदै थिएँ दसैँ पनि गयो तिहार पनि गयो साला यो जुनमा मेरो बिहे हुँदैन क्या तोर बिहे भइहाल्छ नि बोस् तपाईँको बिहा नभए मेरो पनि नहोला जस्तो छ त्यही भएर अलिक छिट्टै बिहा गर्नु पऱ्यो बिहे गर्नुलाई भने जस्तो सुन्दरी पाउनु परेन त्यही पनि यो गाउँमा मलाई सुहाउने कोही केटी छैन कोहीले दाइ बनायो कोहीले भाइ बनायो तपाईँको लाइन होला नि त काहीँ न काहीँ तोरी खोइ यो जुनीमा त तोर्पे ऊ तेरो भाउजू कति राम्री रहेछ तपाईँको बुहारी के रे होइन मेरो भाउजू जाउँ नि ओहो कता हो कान्छी सर्लक्क परेर बाटै बाटो जान्ल देखिन अब चौकतिर जान्ल चौकतिर रे चौकतिर जाने भए कान्छीलाई हामी पुर्याइदिउँ कि त्यही त भने है बस पढ्न बोल्ने होइन है तिमीहरू भन्दै छु म को तिमीहरूलाई थाहा छ म यो गाउँको नेताको छोरी हो अनि सुन तिमीहरू गलत मान्छेसँग पङ्गा लिँदैछ नेताको छोरी होस् कि मन्त्रीको छोरी राम्रो फुललाई नटिपी छोड्ने चलन छैन मेरो होइन त तोर्पे हो बस कि म तिमी राम्री फुललाई ए तिमीहरूले फुल देख्नै नहुने होइन जब तिमीहरू नि मेरो दाइको हातमा पर्छ तब देख्लास् तोरीको फुल तोरीको फुल रे तोरीको फुल देखे राम्रो नि मेरो नामै तोरी लाउरे तोरीको फुलमा तिमी र म रोमान्स गर्दा कति मजा आउँछ होला एकचोटि सोच त बस बस तोरीको फुलमै रोमान्स गर्ने हो र म चाहिँ कुन फुलमा रोमान्स गर्ने जा त त्यो सिस्नु घारीमा रोमान्स गर सिस्नु घारीमा पोल्छ नि त बोस पोले त झन् मजा आउँछ नि तिमीहरू जो जोसँग रोमान्स गर्ने हो गर्नु अहिले म जान्छु खै छोड बाटो छोड भनेको मेरो ब्याग छोड भनेको बुझिनस् तँलाई थाहा छैन यो तोरी लाउरेले राम्रो फुल देखेपछि नटिपी छोड्दैन भनेर हो बस यति राम्ररी फुललाई छोड्नु हुनु बस बोस झोला त छारेर भाग्यो त यसमा पैसा त होला नि मेकअपको सामान बाहेक केही पनि छैन त समात तोर्पे त्यसलाई
खोइ कहाँ गयो त्यो यतै हाल बुस यता हैन यताको गोला हिन्तोर्पे हिन्छ बुस यो गाउँ धेरै खतरा भइसक्यो मिलिजुली गाउँ त भन्नु मात्रै हो बल्ल आफूले सोचे जस्तो गहना लाउन पाइयो अब माइत गएर डरो धाक लाउनु पर्यो ऊ फेरि डन तपाईँले भने केटी त्यही त होइन हो यही हो ल जाउँ केटा जाउँ के हो तोर लाउरे मेरो बाटो किन छेकेको के गर्नु दिदी यो पापी पेटलाई पाल्नै पर्यो सरी है के को सरी नि यो त हाम्रो सिगार हो पहिला लुट्ने अनि पछि सरी भन्ने सही भन्नुभयो गुरु पहिला लुट्ने रे अनि सरी रे हाबी साबी होइन के छ सबै निकाल के निकाल भनेको तोर लाउरे मैले त कुरा बुझिन नि अनि यिनीहरू को नि यिनीहरू मेरो साथी हो दिदी जे जे माया छ त्यो दिनु नत्र यो गनले साथी भन्दैन के दिनु मसँग त केही पनि छैन त यत्रो सुन झपक्क लगाएर हिँड्नु भएको छ केही छैन भन्नुहुन्छ यो सुनहरू नै म त दिन्न मेरो बुढाले कस्तो दुःख गरेर किनिदिनु भएको के रे नदिने रे सबै गाना खोला न तर खै मैले यहाँ अब गहनै तेर्साएपछि त दिनु परिहाल्नु ल केटा समाऊ राखा केटा यो औँठी र झुङ्गा पनि गर् घरी पनि गर्नु अनि छिटो हरि पनि खोल्ने खोलेर बस कभर पनि खुलाउने कि बस बस कभर पनि खुलाउने कि बस बस कभर पनि खुलाउने कि बस पर्दैन पर्दैन जाउ गए हुन्छ होइन बस झोलामा त केही होला छोडिदेऊ तौरी लाउडे यो ब्याग त पठाइदिउँ आज भाइ टिकाको बेला नि तिमीहरूले मलाई लुट्यौ होइन तिमीहरूलाई कहिले भलो हुँदैन मेरो गहना लुटेर मर्ने बेला पनि स्याउ स्याउ किरा परेर मर्छौ तिमीहरू ए हामी किरा परेर मर्ने होइन मरे मरोस् त नि जान्छस् कि गोली ठोक्दिउँ गोली ठोक्न लागेपछि त जान्छु नि तर तिमीहरूलाई मेरो सराप लाग्छ बुझिस् जाउँ ल केटा हो चुरोहरू पनि पाएन यतिकै गएर हामी बोस् आज त हाम्रो राम्रो कमाइ भयो नि ल सबै प्लास्टिक माला माल रहेछ त तिमीहरू चाहिँ कहाँ मरेको थियो नि तिनजना भएर लुट्नु पऱ्यो यार चुरोड किन गएको नि यार यहाँ चुरोड नपरे क्या ल्याङ भइरहेछ बोस् अब यो गहनाहरू बेचेर रोइला गर्ने होइन त रोइला त गर्ने हो नि लुट्ने बेलामा तिमीहरू आएन ल ल बटाउ कुरो न यो सबै झोलमा खै झोल त्यहाँ बोस् झोल यहाँ छ त्यहाँ गर अस्ति मेरो बुढीको पनि सबै गहना लुटेर लगाएछन् एउटा रिचार्ज कार्ड भन्ने भाइलाई पनि त्यसै गरी लुटे तिमी पनि तिनीहरूकै फेला परेछौ ल हो र मलाई एकदमै डर लागिरहेछ बरु हजुरले मेरो घरसम्म पुर्याइदिनु न भइहाल्छ नि ल एउटा म पुर्याइदिन्छु मामाको घरसम्म होइन सबै सामान सकिसक्यो पसलमा अब सानीलाई बोलाएर पसल पठाइदिनु पर्यो सानी ए सानी हजुर दाइ तिमी त्यहाँ पसलमा गएर दुई कार्टुन बिहोर र एक कार्टुन चौचौ लिएर है हुन्छ दाइ ल पैसा बजारतिर जानु लाग्यो ठुलो दाइले सामान किन पठाउनु भएको छ ए हो र सानी उस भए म पनि सँगै जान्छु नि हुन्न किन जानु पर्यो पर्दैन जान गाउँले नराम्रो सोध्छ हे सानी कसैले केही भन्दैन खुरुक्क हिँड हे पर्दैन भनेपछि पर्दैन तपाईँ किन जाने ल ल सानी नजाने भए नजाऊ म गाउँतिर हिँडेँ जाने भए जान् न त नि के मेरो बाटो छिकेर टाइम वेस्ट मात्र गरिरहेको खै छोड्नु मेरो बाटो कस्तो खालको केटी रहेछ मिले चाहिँ सेटिङ गइन्छ डेटिङ बहिनी तिमी
कहिले आएको काठमाडौँबाट? भर्खर आएको नि दाई। हेर मामा, तिमीलाई थाहै छ यो गाउँमा धेरै लुटपाट भइरहेछ, तिम्रो बहिनीको नि झन्नैले इज्जत लुटेनछ। होइन, के भन्नुहुन्छ वडा अध्यक्ष ज्यू, कसले हिम्मत गर्यो मेरो बहिनीको इज्जत लुट्ने? कसले भनी त मलाई थाहा भएन, भाग्दै भाग्दै डराउँदै आइरहेको रहेछ नि, मैले बाटोमा भेटेर अनि ल्याइदिएको। को हो त्यो मान्छेहरू, तिमीले चिन्छौ? नाम त मलाई थाहा छैन, तर देख्यो भने म चिन्छु दाई। तपाईँलाई धेरै धेरै धन्यवाद वडा अध्यक्ष ज्यू, मेरो बहिनी ल्याइदिनु भएकोमा। आज म तिनीहरूको छालो नउतारी छोड्दिनँ। यो त मेरो कर्तव्य नै हो नि मामा, हामी एउटै गाउँमा बसेपछि मर्दाको मलामी जिउँदाको जन्ती यति त सहयोग गर्नै पर्यो नि। ल वडा अध्यक्ष ज्यू, तपाईँ घर जानुहोस्, बहिनीले त्यो केटाहरूलाई चिन्छ रे, म गएर ठिक पार्छु। लैन आज चाहिँ मामा रिसाएर गयो, यसले चाहिँ ठिक पार्छ त्यो केटाहरूलाई। सानी, तिमी यहाँ पो बसिरहेको? हजुर दाई, दाईले पसल पठाउनु भएको थियो अनि सामान लिएर आउँदै गरेको, थाकेर बसिरहेको। ए, अनि यो भाइ चाहिँ को नि? दाईलाई सामान बोकाएर लिएर आएको पसलबाट। ए हो, ल त्यसो भए हिँड नि त, म पनि उतै दाईकोमै जान लागेको हो। तपाईँ पनि ठुलाइतिर जान लाग्नु भएको, ल जाउँ न त। ल दाई, सामान बोकेर जाउँ न त। तिनीहरू नै हो मेरो इज्जत लुट्नु खोज्ने। तिनीहरू हो? हो, तिनीहरू नै हो दाई। पक्का हो नि? हो, म चिन्छु दाई उनीहरूलाई। ल ठिक छ, ल हिँड। बुस बुस, त्यो केटीले अर्को केटा लिएर आएको छ। साला यो मामा हो, यसको काल आयो जस्तो छ। ओए, तिमीहरू नै हो मेरो बहिनीलाई जिस्काउने? जिस्काए त केटाले नजिस्काएर के बोकाले जिस्काउँछ? बोस, म यसले एकै किम ढाल्दिन। ढाल्दै अस्तिको नि बदला लिन्छ योसँग। के रे, एकै किममा ढाल्छु रे? बहिनी तिमी उज साला फुटबल जस्तो डल्लो पऱ्यो एकै किकमा, जा ठिक पा। बहिनी यो जकल डल्लो ठिक पार तिमी, आइज। मेरो ब्याग फेल, जागेर ल, नत्र म तँलाई ठाउँको ठाउँ हान्ने। साले खाइसैन टोरीको फुल, जागेर ले, तैँले होइन फेलेको, तँ मेरो बेलिएर नआउने। साला मामा, अस्तिदेखि हिरो बनिरहेको छ। साला तोरी लाउने, यसले त मार्छु म आज। मेरो बहिनीले गर्दा बचिस् त तोरी लाउने आज। त्यहाँको सबै सामान छ कि छैन चेक गर बहिनी, सबै सामान छ?
जाने के आया न मेरो ज्ञानी छोरी लौ हिजोदेखि केही खाइसिया छैन हजुरले आया न के चाहिँ गर्ने होला अब यसलाई चकलेट दिएर फकाउनु पर्यो आया न नरिसाउ न अब तिम्रो मम्मीलाई जसरी भन्नु खोज्छु कि बाबा र म मिलेर चकलेट त खान्छौ नि मेरो ज्ञानी छोरी नरिसाइस् हिजोदेखि केही खाइसिया छैन हजुरले यति चकलेट भयो भने खाइसियो न पहिला हजुर र बाबा मेरो मम्मीलाई खोजेर ल्याइसु अनि मात्रै खान्छु हुन्छ हजुरको बाबा र म मिलेर हजुरको मम्मीलाई खोजेर लिएर आउँछु हजुर हिजोदेखि भक्कै हुन्छ क्या यति चकलेट चाहिँ खाइसियोस् खाइसियो खाइसियो खान भनेपछि किन खानु आया न ए आया न एकछिन पाउ न आया न कति दुःख दिन जाने ए यहाँ पो बसिरहेछ मेरो ज्ञानी छोरी त आया न गरिसौ न मम्मीलाई जसरी भए पनि खोजेर ल्याउँछु कि बाबा र म मिलेर आया न तिमी त्यसरी रिसाएर बस्यो भने तिमीले खानेकुरो खाएन भने मम्मी कहिल्यै आउनुहुन्न ज्ञानी भएर धेरै पढ्यो भने अनि ठुलो मान्छे बन्यो भने मम्मी छिट्टै आउनुहुन्छ त्यसरी रिसाएर बस्नुहुन्न छोरी लौ खानेकुरो खाऊ मैले खानेकुरा खाएँ भने त मम्मी आउनुहुन्छ त आउनुहुन्छ नि छिट्टै आउनुहुन्छ झन् खानेकुरो खायो भने ज्ञानी भयो भने धेरै पढ्यो भने मम्मी आजै आउनुहुन्छ मैले खानेकुरा खाएर पनि ज्ञानी भएर पनि मम्मी आउनु भएन भने त बाबा र हजुरलाई पनि कति गरिदिन्छु भइहाल्छ नि मेरो ज्ञानी छोरी लौ लौ अहिले यो चकलेट चाहिँ खाऊ ओहो मेरो छोरी हाँस्यो ठुलो बाबा अब मलाई बोकेर लग्छ कस्तो भोक लागेछ अब म यति धेरै माम खान्छु आमा नि मेरो ज्ञानी छोरी हो र ल आमा ल दाइ यति राखिदिनु न कस्तो निन्द्रो लाग्यो अनि कहाँबाट आएछ यतातिर त्यहाँ बाटोमा बहिनी आउँदै रहेछन् अनि भेटेर सँगै आएको ए हो र भाइ अनि बुहारीको पत्ता लाग्यो त यहाँ नानीले साह्रै खिचखिच गरेर तनाव दिइरहेछ हौ मलाई त छोरीले कहिले यो खान्न कहिले त्यो खान्न भन्छ कहिले त थाले बजाइदिन्छ हौ मलाई साह्रै पीडा छ भाइ बुहारीको केही पत्तो लागेको छैन दाइ अनि नानीले तपाईँलाई दुःख दिइरहेछन् अनि दाइ नानी खोइ त चुप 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 भर्खर भात खाएर सुतिरहेको छ हेर कति आनन्द छ अहिले अहिले उठ्यो भने त किचकिच गरे कि मेरो मम्मी चाहियो भनेर भाइ जसरी हुन्छ बुहारीलाई खोज्नै पर्यो नभए त नानीले किचकिच गरेर हैरान बनाउँछ हौ हामीलाई खोजेकै हो नि दाई पुलिसमा पनि खबर गरेकै हो के गर्नु हेर्नुहोस् न कुन चाहिँ कुनामा गएर बसिरह होला कुन अवस्थामा होला म आफै जिल्ल परिरहेछु अनि दाई भाउजूको माइतीतिर फोन गर्नु भयो त कतै माइतीतिर पो गएर बस्नु भएको छ कि माइतीमा पनि कसैको फोन लाग्दैन बरु आफै गएर बुझ्नु पर्ला जस्तो पो लाग्छ बुझ्नु पर्ला होइन
बड अहिले बुझ्न छौ के यसो बड खाजा खाएर एकचोटि माइततिर गएर बुझ ल नानी जाऊ तिमी खाजा बनाएर ल्याऊ हस दाइ ओ हुन्छ दाइ अब त्यसै गर्नु पर्ला सारै चिन्ता गरिरहेको छ नानीले अघि पनि बल्ल तल्ल फकाएर खाना खुवाएर सुताए मम्मीले जसरी भनि लिएन भने बाबा र मलाई कट्टी गर्छु भनिरहेछ गाह्रो छ हेर भाइ त्यही भएर तिमी चाँडै गएर बुझिहाल मैतामा ए नानीले त्यसो पो भनिन् के गर्नु नानीको लागि भयो भने दिन रात नभनिकन खोज्नु पर्ने भएको छ दाई हुन्छ दाई म आजै खोज्छु